अलगै मेरो भिडियो अलिक विशेष तरिकाले खिच्ने ट्राई गर्दैछु होइन त्यो चाहिँ के हो भने नाइट भ्लग गर्दाखेरि एउटा फाइदा चाहिँ के हुन्छ भने जुन जुन ठाउँको क्लिपमा जे जे ठाउँको नाम भन्दै नै हुन्छ क्या अनि टायर फुत्त फुत्त चिप्लिन्छ ए मोडै देखिन्न मोड कहाँ हो भनेर एकदम पुरै अन्दाज लाएर मोड्नुपर्छ सेयर मार्केट चाहिँ घट्यो अब यो बजार चाहिँ घट्दैन त्यसरी ए बजार चाहिँ बढेपछि बढा बढै गरेर हुन्छ अर्को कुरा भन्दै बिर्सेछु मैले अर्को कुरा भनेको चाहिँ यहाँबाट चाहिँ त्यो भन्दा पऱ्यो भने ठाउँबाट यता लगाएपछि चाहिँ टिपोरभन्दा बाहेक केही चल्दैन छेउको लिगबाट भित्र लिग जान नमिल्ने भित्र लिगबाट छेउ लिग जान नमिल्ने हो यसलाई भन्छन् काठमाडौँ जिल्लाको नाजुन नगरपालिकाको बाटो हो तोर्पे फुर्ते देउते जाटो हेलो हेलो नमस्कार हजुर यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा आजको यो मेरो भिडियो अलिक विशेष तरिकाले खिच्ने ट्राई गर्दैछु होइन त्यो चाहिँ के हो भने आजको मेरो यो भिडियो दिउँसोको कुनै पनि झनक आउँदैन भन्नाले दिउँसोको कुनै पनि क्लिपहरू एड हुन्नन् होइन यो भिडियो चाहिँ फुल नाइटको नाइट नै हुन्छ यात्रा चाहिँ धादिङदेखि काठमाडौँको यतिखेर बेलुकाको लगभग 7:30 भयो म चाहिँ विशेष कामले धादिङदेखि काठमाडौँ राति राति नै हिँड्नपर्ने कन्डिसन आयो हेर्नुहोस् होइन हो त्यही भएको भएर चाहिँ राति राति नै हिँड्छु र सँगसँगै के मोड चल्यो भने राति राति हिँड्दाखेरि चाहिँ फुल नाइटको मात्रै भिडियो बनाउँदाखेरि कस्तो देखिँदो रहेछ भनेर ट्राई गर्न पनि मन लाग्यो अनि त्यो भएको भएर चाहिँ मैले यो भिडियो बनाउन खोजिरहेको छु तपाईँहरू पनि भिडियो फुल हेर्नु होला कस्तो लाग्छ अनि त्यही अनुसार कमेन्ट पनि गर्नुहोला यो नाइट भ्लग गर्दाखेरि एउटा फाइदा चाहिँ के हुन्छ भने जुन जुन ठाउँको क्लिपमा जे जे ठाउँको नाम भन्दै नै हुन्छ क्या किनभने दिउँसो भए पो सबै कुराहरू देखिन्छ दायाँ बायाँ सबै देखिन्छ होइन नाइटमा त यही अगाडिको हेडलाइटले जति देख्यो त्यति मात्रै हो बाहिरको बजारहरूको ठाउँ पनि नदेखेला अथवा त्यो ठाउँ हेरेर चिन्ने पनि त्यो दायाँ बायाँ ब्याकग्राउन्ड केही देखिन्न त्यो भइसकेपछि जे जे भन्दै नै हुन्छ तर म त्यसरी भन्दिनँ म चाहिँ एज इट इज जे छ त्यही नै हो यो जुन बाटो म राइड गरेर छु अहिले यो बाटोहरूको भ्लग चाहिँ पुरानो पुरानो मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ होइन धुनीबेसी राइड भनेर चाहिँ लौ 3-4 भिडियो छन् होला यसो खोजखाज गरेर हेर्नु दिउँसोको हेर्न चाहनुहुन्छ भने चाहिँ आज चाहिँ नाइट स्पेसल भएको भएर चाहिँ राति मात्रै खिचेर चाहिँ रातिको मात्रै भ्लग अपलोड गर्ने एउटा नयाँ कन्सेप्ट भने के हो अहिलेसम्म खासै कोही युट्युबरले गरे छैन जस्तो लाग्छ होइन म चाहिँ ट्राई गर्न खोजिरहेको छु कस्तो हुँदो रहेछ भनेर हेरौँ कहिलेकाहीँ त भत्तै भाइरल गराइन्छ नि युट्युबले गाह्रो छैन अनि मलाई पनि भाइरल भयो भने त राति राति फेरि यो अफरोड हिँड्दाखेरि चाहिँ समस्या चाहिँ के हुन्छ भने धुलो कतिको गहिरो छ कहाँ छ कतिको धुलो छ भनेर ठ्याक्कै हेर्न सकिन्न क्या कुनै ठाउँमा धुलो छ धुलो भएको ठाउँमा यो कच्ची बाटोमा मुर्नु धुलो छ क्या आधी टायर झापझापी हुन्छ टायर फस्या फस्या गर्छ फेरि म हिँडिसकेपछि एउटा समस्या के भइदियो भने बाइकमा चाहिँ तल्लो लाइट चाहिँ जल्दियो चिम जल्यो अब चिम जलेपछि यो फुल लाइटले त मोडमा त तनावै दिन्छ त्यसमाथि यस्तो धुलो छ है धुलोमा बुत्रुङ बुत्रुङ उफ्रिन्छ अनि टायर फुत्त फुत्त चिप्लिन्छ ए मोडै देखिन्न मोड कहाँ हो भनेर एकदम पुरै अन्दाज लाएर मोड्नुपर्छ तर यो अब रेगुलर हिँड्दा बाटो भएर यहाँ यतिको मोड छ भने चाहिँ थाहा हुन्छ होइन नत्र भने नयाँ ठाउँमा जाने हो भने यो 220 समस्या चाहिँ एउटा पुरै अफ रोडमा यस्तै धुलो अथवा हिलो माटोमा मोड पऱ्यो भने अनि सँगसँगै सानो तल्लो लाइट चाहिँ बलेन र फुल लाइट मात्र बल्यो भने चाहिँ पुरै समस्या हुन्छ अब धादिङ साइडपट्टिको एकलट कच्ची बाटो चाहिँ सकिन्छ यहाँबाट यहाँ अगाडि कताबाट हो यहाँ अगाडिबाट ठ्याक्कै ल यहाँबाट गुत्रुक्क उक्लेपछि यहाँबाट चाहिँ धादिङतिरको कच्ची बाटो चाहिँ सक्यो
अनि धादिङको भन्दा नि महाकच्ची बाटो भनेको चाहिँ काठमाडौँ जिल्ला लागेपछि छ। अब फ्रन्ट क्यामेराले मेरो अनुहार देखेछ कि छैन हैन, देखे पनि नदेखे पनि ए नाइट ब्लग हो, त्यही भएर नाइट ब्लग बनाउन खोजेको देखिन्छ देखिन्न भनेर, देखे पनि राम्रै छ नदेखे नै राम्रै छ केही छैन। बाटो त पिच बाटो हो, अहिले यो पिच बाटो भएर के अनि मेरो हेडलाइटले हल्का धोका दिएको अवस्था भएर हेर्न यो मोड यस्तो खतरा मोड छ। अब यहाँ मोडमा काँडा के घुमाउने, ऊ पल्लो छेउ पुर्याउनु पर्छ, बाटै काँचा काँचा अनि कसरी हुन्छ। त्यही पनि डराइन्न, चलाइन्छ चलाउनु त, हामी पनि चलाइरहेको अन्धा त आँखा चिम्ला भएर नि चलाइन्छ नि चलाउनु त। तर कहिलेकाहीँ बाइक अलिक स्पिडमा पऱ्यो भने चाहिँ यस्तो मोडमा चाहिँ पुरै हेडलाइट जान्छ, ऊ पल्लो छेउ आफू जानुपर्छ ओल्लो छेउ, अनि कहाँ गुरु मिल्छ। अरू बेलामा सब ठिक हो, फेरि यो 220 पिकअपदेखि लिएर तेलको माइलेजदेखि लिएर हरेक कुरामा एकदम बेटर टाइट त हो होइन, लङ टुर सर्ट टुर जेको लागि नै हुन्छ क्या हुन चाहिँ। तर समस्या कहाँनिर आउँछ भनेर भन्छ, यस्तै गरी राति हिँड्न पऱ्यो र तलको लाइट जल्यो भने फुल लाइटमा हिँड्न पऱ्यो भने त्यो बेलामा चाहिँ, अनि यस्तै पाहाडको बाटो मोडै मोड भएको बाटो हिँड्न पऱ्यो भने चाहिँ त्यो बेलामा जतिको समस्या केही हुन्न। ए यत्रो घुमाए घुमाए बाटै काँचै काँचै जस्तो लाग्यो नि, अनि कहाँ हुन्छ चाहिँ। यता त बजारै बन्द भइसक्यो क्या, ए भारिन्छ यो बजार भनेको चाहिँ भन्ज्याङ पोखरी बजार भन्छ यसलाई, गाउँको बजार भनेको राम्रै बजार मान्नुपर्छ यसलाई। यो चाहिँ धुनीबेसी नगरपालिकाको एकदम चल्ता पुर्ता के भन्छ त्यसलाई, एकदम फास्ट ग्रो भएको क्या, नगरपालिका हुनुभन्दा अगाडिसम्म खासै त्यस्तो केही चलबल नभएको बजार, नगरपालिका भइसक्यो एकैचोटि वात्तै आकाशेर सेयर 1200-1300 उठेर एकैचोटि 3200 पुगेको थियो नि वात्तै, हो त्यस्तै गरेर उकाल लायो। तर अब सेयर मार्केट चाहिँ घट्यो, अब यो बजार चाहिँ घट्दैन त्यसरी, यो बजार चाहिँ बढेसी बढाबढी गरेर हुन्छ, सब कुराको महँगो महँगो के अरे घर जग्गादेखि लिएर हरेक कुराहरू महँगो भएको ठाउँ हो। महँगो हुने कारण एउटा के चाहिँ हो भने काठमाडौँ एकदमै नजिक पनि हो, सँगसँगै अब लगभग लगभग काठमाडौँपट्टिको बाहेक यता धादिङपट्टिको बाटोहरू पनि सब पिच भइसक्यो होइन, सँगसँगै अब काठमाडौँको पनि चाँडै नै पिच हुनेवाला छ, चाँडै नै पिच भयो भने अनि त्यसपछि काठमाडौँ यहाँबाट लगभग आधी घन्टामा काठमाडौँ पुगिन्छ, सिङ्गल मान्छे दिउँसोको टाइममा सरेर जाने हो भने, त्यो भएको भएर नि यहाँको मार्केट चाहिँ अलिकति वात्तै गएको। तपाईँहरूले भन्नु होला फेरि यसले भ्लगमा ए 15 आफ्नै एरियाको विज्ञापन गऱ्यो भनेर भन्नु होला, अब विज्ञापन गऱ्यो भने पनि त्यही हो, नगऱ्यो भने पनि त्यही हो। अहिले भ्लगमा धेरै बोल्न आउनु, भ्लगमा धेरै बोल्न आउने भए भए त मेरो भ्लग भाइरल भइसक्थ्यो नि, थोरै न अहिलेसम्म 100-200 मात्रै भ्युज गएर बस्थ्यो र ती एरियामा गर्न हो। अब चाहिँ यहाँबाट पिचबाट पनि सकिन्छ अनि धादिङ जिल्ला पनि सकिन्छ, यहाँबाट सुरुवात हुने भनेको काठमाडौँ जिल्ला हो, काठमाडौँको नागार्जुन नगरपालिका। योभन्दा अगाडि अगाडिको भिडियो पनि हेर्नु होला, नागार्जुन नगरपालिका नाम धेरैचोटि लिइसकेको छु मैले। अब यहाँबाट फुल अफ रोड हो, त्यो चाहिँ कहाँसम्म भन्नुहुन्छ भने भीमडुङ्गासम्म, भीमडुङ्गाभन्दा अझै पर रामकोट भन्ने ठाउँसम्म, त्यहाँसम्म चाहिँ फुल अफ रोड, यतिको अफ रोड होइन फुल अफ रोड हो, बुत्रुक बुत्रुक उफ्रिने धुलोमा लास्टै धुलो, अब ढुङ्गै ढुङ्गा हिलै हिलो धुलै धुलो सब कुरो मिसिएको छ। त्यही भएर मैले एउटा भिडियोमा योभन्दा अगाडिको त्यसका बाजे योभन्दा अगाडिको एउटा भिडियोमा बर्खाको टाइमको भिडियोमा चाहिँ नगरपालिकाको मेयर साहबलाई ध्यान आकर्षण गराएको थिएँ, मेयर साहब यो बाटो कहिले बनाउने भनेर, अब उहाँले केही कुरै गर्नु भएन। त्यही भएर अब त चुनाव पनि आउनु लागिसक्यो, अब उहाँले अहिले नगरे नि हाम्रो माननीय मान्य सरले चाहिँ एकदम द्रुत गतिमा अगाडि बढाउने रे भनेर फेसबुकमा पुरै प्रचार प्रसार गर्नुभएको छ, किनभने अब चुनाव आयो यही बाटोको कारण देखाएर यस्तो गर्छु र उस्तो गर्छु भनेर भोट माग्न पर्छ अरे। ल धेरै राजनीति कुरा पनि गरौँ न, बाटो पनि अलिक अप्ठ्यारो छ यता, अहिले यति बुझिराख्नुहोस् न। अनि अर्को कुरा भन्दै बिर्सेछु मैले, अर्को कुरा भनेको चाहिँ
यहाँ बाट चाहिँ त्यो भन्ने पर्यो भने ठाउँबाट यता लागेपछि चाहिँ टिप्पर भन्दा बाहेक केही चल्दैन। अब अहिले चाहिँ ढिला भइसकेको भएर टिप्पर नभएको हो, त्यही पनि इँटाको सानसानो मिन्टा टाइचरहरू यतातिर चाहिँ छ, नत्र भने यो बाटा ढुङ्गा बोक्ने टिप्पर र बालुवा बोक्ने टिप्परले उदुम गर्छ, उदुम ढुलो उडाएर खपी छाद्दै हुन्न। अहिले त अब बेलुका भइसक्यो नि त, त्यही भएर कम कम भाव लगभग 6:30-7 बजी आउनुपर्छ, यो बाटो खपी छाद्दै हुन्न उदुम। धुलो पनि यति धुलो छ कि यार छेउको लिगबाट भित्र लिग जान नमिल्ने, भित्र लिगबाट छेउ लिग जान नमिल्ने। हो यसलाई भन्छन् काठमाडौँ जिल्लाको नाजुन नगरपालिकाको बाटो हो, बुझ्नुभयो? टायर पुरै आधी गाडिन्छ यार ल, अनि गुटुङ डुङ फसै फसै गर्छ टायर टाइ। त्यहीमा टिप्पर रहेछ फेरि अगाडि, यसले धुलो उडाएर उदुम गर्छ, फेरि कम त गाह्रो छैन हो हजुर। धुलो एकातिर धुलो, टायर दायाँमा लानेसम्म ठाउँ छैन हौ, ठाउँ त छ जति भयो नि लान नसकिने क्या, धुलो धेरै भएर। सर हजुर म अगाडि जान पाए हुन्थ्यो है, के गरौँ होला, जाम बिस्तारै। ओहो धुलो देख्नुहुन्छ हजुर, धुलो देख्नुभयो भने हेर्नु है, ए मेरो अगाडि कहाँ क्यामेरा लिएको चाहिँ छैन, नत्र यस्तो दामी धुलो छ कुरा छोडिदिनुहोस्। यसलाई भन्छन् बाटो, स्वास्थ्य पाउडर क्रिम लाउनै पर्दैन हजुर, यसले सिधा सेतो देखाइदिन्छ एकछिन हिँडेपछि। अय बाबु यतिमा कोर्न, अब यहाँबाट बाइक मोडन कसरी हो, सबै माटो माटो राख्दै जस्तो, अनलाइट केही देख्दैन, गाह्रो छ हौ बाटो, फेरि खुङ्खा ठाडो उकालो खान्छ यहाँ लिए ठाडो। खासमा यो बाटो पहिला चाहिँ हामी सानो हुँदाखेरि पनि त्यसका बाजे है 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 चिप्लिन्छ त यार, ओह्रालोमा फेरि गेग्रिन रहेछ अनि चिप्लिहाल्छ नि यो बाटो। खास हामी सानो हुँदाखेरि चाहिँ हिँड्ने बाटो हो होइन, ठाडै थियो, हिँड्दाखेरि नाक ठोकिने ठाडो बाटो थियो, अहिले त्यसैले बाटो कायम गरिदियो क्या, त्यसैले बाटो कायम गरिसकेपछि यतिकै ठाडो उकाला त गाह्रो भइहाल्छ नि, अनि उकालो चलाउने खासै गाह्रो हुन्न क्या, ओह्रालो जानलाई चाहिँ अलिक गाह्रो हुन्छ, सिधा ठाडो अनि एक दुई ठाउँमा चाहिँ अलिकति घुमाएको छ। गाडी गएको ठाउँबाट जान नि मिल्छ मिल्न चाहिँ होइन, तर यहाँबाट गयो भने अलि परतिर कतै कतै अलिअलि अप्ठ्यारो छ, त्योभन्दा यहाँबाट अलिकति तलसम्म ठाडो ओह्रालो भए पनि तलबाट चाहिँ अलिकति हिँडेपछि अनि पिचबाट ट्याक्क आउँछ नि त, अनि पिचमा दौडाउनु मजा हुन्छ भनेर मात्र हो बाटो ल्याउनुहोस्। यस्तो ठाडो छ कुरै छोडिदिनुहोस्, नयाँ नयाँ मान्छेले यो ठाउँमा बाइक लिएर आयो नि त पक्ला पक्ला लडाउँछ, ओह्रालाई नि लडाउँछ उकालाई नि लडाउँछ, उकाला लडा लडे गर्छ तान्न नसकेर ब्यालेन्स मिलाउन नसकेर, ओह्रालाई यस्तो वात वाती मोड छ क्या, त्यो पनि ठाडो गरेर अनि सकिएको नि यति भएपछि यहाँदेखि कति चाहियो। अहिले प्रायः जसो नगरपालिकाहरूले चाहिँ नगरपालिका अथवा गाउँपालिकाहरूले चाहिँ यो जुन रोडमा चाहिँ सडकबत्ती राखेको छ क्या, भन्नाले धेरै जस्तो त अझ अटोमेटिकवाला राखेछ, जस्तो मान्छे अथवा केही आयो भने चाहिँ अटोमेटिक बल्ने र कोही नै आएन भने चाहिँ अफ हुने त्यस्तो टाइपको राखेछ होइन, नत्र भने जोस प्राय ठाउँहरूमा प्राय नगरपालिकाहरूले अहिले त्यो चाहिँ गराएको छ, त्यो भनेको एकदम राम्रो कुरा हो क्या। अझ ठाउँ ठाउँमा सिसी क्यामेरा राखिदियो भने भोलि गएर इनकेस मेन हाइवेबाट त्यस्तै केही परेर चोरी डकैती त्यस्तो केही भयो भने चाहिँ त्यसलाई चाहिँ क्याप्चर गर्न सजिलो हुन्छ नि त, त्यो भन्ने हाम्रो एकलौटी धारणा हो, यता हेरेर आम्मै झ्याप्पा हान्छ लाने मेरो बुढाले। फाइनली काठमाडौँ उपत्यकाको रिङ रोड छिरियो होइन,
काठमाडौँ उपत्यकाको रिङ रोड नछिरिकन काठमाडौँ उपत्यका भनिन्न अरे, त्यो भएको र रिङ रोड छिरेपछि उपत्यका भनेको होइन। त्यो तपाईँलाई यतिखेरसम्मको भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। यो मेरो स्पेसल आजको स्पेसल नाइट ब्लग कस्तो लाग्यो, यसमा कुनै पनि दिउँसोको कुनै पनि फुटेज छैनन्, सिधै म रात्रिकालीनै यात्रा हो, रात्रिकालीनै फुटेज मात्रै छन्। अलिकति विशेष रहर लागेको भएर चाहिँ रात्रिकालीन मात्र फुटेज राखेर चाहिँ एउटा भिडियो बनाएको। भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथसाथै यसपछिको मेरो ब्लग कहिले आउँछ थाहा छैन, दियोस् जहिले आउँछ वेट गरेर बसिदिनु होला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब युट्युबकै भाषामा सबै गरिदिनु होला। हस्त हजुर, नमस्कार हजुर, गुड नाइट हजुर, सबैजनालाई धन्यवाद।